कथा लभ फरएभरको पहिलो अंश यहाँबाट सुरु हुन्छ। समय कति छिटो परिवर्तन हुँदो रहेछ। बितेका समयका रमाइलो पलहरूले हामीलाई कति खुसी दिएको हुन्छ। शनिबार फुर्सदको दिन, पुसको महिना, मौसम अलि बढी नै चिसो थियो। मौसमले पनि अलि बढी नै च्यालेन्ज गरिराखेको थियो। यसो फ्रेस हुनलाई रुमबाट निस्केर बसन्तपुर जान्छु भनेर हिँडेको बाटोमा अचानक 3 वर्ष अघि अफिसमा सँगै काम गर्दा खुबै मिल्ने साथी भेटे। एकैछिनको सामान्य भलाकुसारीपछि हामीले एक ठाउँमा कतै बसेर कुराकानी गर्ने निर्णय भयो। ऊ र म न्युरोडको मुटुमै रहेको भूगोल पार्कमा गएर कुराकानी गर्दै थियौँ। उसले यतिकैमा भन्यो, तिमी त अजेल राइटर भएछौ। मैले भने, खासै त होइन, यसो कहिलेकाहीँ लेख्छु। मलाई त लेख्न पनि मोड हुनुपर्छ यार। तिम्रो आर्टिकल मैले अस्ति कान्तिपुरमा पढेको थिएँ, खुब मन छोयो। यदि तिमीलाई लेख्ने इच्छा छ भने म एउटा कथा भन्छु, लेख्छौ? कस्तो कथा? हजुरको आफ्नो हो, पाए जसलाई पनि म हजुर नै भन्थेँ। ऊ मेरो साथीभन्दा पनि गाइडलाइन थियो, हरेक कुराहरूमा सही इन्स्ट्रक्सन दिन्थ्यो। किनकि उसको र मेरो उमेरको ग्याप 6 वर्ष जति थियो, तर पनि उसका विचारहरूले मलाई हरेक समय असर गर्थ्यो। कस्तो कथा? यदि मन छोयो भने अनि म त्यसभित्र घुस्न सकेँ भने अवश्य लेख्नेछु। आकाशले पनि आज गद्दारले गर्ला जस्तो गर्दै थियो। उसले भन्यो, तिमी बस्दै गर, म कुकिज किनेर लिएर आउँछु। मैले उसको कुरामा समर्थन गर्दै टाउको हल्लाएँ। ऊ 5 मिनेटपछि आयो। उसले एक पाकेट कुकिज र एक बोतल पानी लिएर आयो। फेरि पनि उसले भन्यो, तिमीले लेख्छौ भने मात्र भन्छु। मैले भने, कथाले मलाई कति छुन्छ अनि म त्यसमा कति बहकिन सक्छु र कथालाई कति तोडमोड गर्नुपर्छ। हजुर पहिले कथा भन्नुहोस्, बाँकी काम मेरो हातमा छाडिदिनु। उसले कुकिजको प्याकेट खोल्यो र त्यसपछि मलाई खानी इसारा गर्दै भन्यो, पुल्चोक कलेज इन्जिनियरिङ पढ्दा ताका उमेरले भर्खर 20 वर्ष टेकेको मात्र थिए। मलाई पनि सपना सुन्दरीको खोजीमा मेरा आँखाहरू लोलाएका हुन्थे, कारण त्यो उमेर परिस्थिति सबै मिलेको थियो। भर्खर 10 जोड 2 सकाएको म उमेरको हिसाबले अलिक कच्चा जस्तै थिएँ। बसाइ मेरो क्षेत्रपाटीतिर, कलेज पुल्चोक, कलेजको पहिलो दिन। यहाँ हरकोही हरसँग अपरिचित, सबै नयाँ अनुहार, सबैजना आफ्नो पारामा। यो एउटै परिस्थिति मेरा आँखाहरू सधैँ सपना सुन्दरीको खोजीमा लोलाएको हुन्थ्यो। बालापनदेखि नै अलि लजालु स्वभाव मेरो। म यहाँ अपरिचित भेटको एक बटुवा। पाले दाईसँग कक्षा कोठाको बारेमा जानकारी लिएर म आफ्नो कक्षातिर लागेँ। म मान्छे एकदमै सोझो, पाएजसो मलाई एकान्त नै मनपर्ने। त्यसैले होला मेरा खासै साथीहरू बनेका थिएनन्। जति पनि साथीहरू थिए ती सबै स्कुले साथीहरू, सँगैका साथीहरू कोही कता भएका थिए। त्यो वातावरणमा एउटा भिन्न पन्छी भएको थिएँ। हर कोही मेरा लागि नयाँ नै लाग्थ्यो। भौतिक शरीर लास्ट बेन्चमा भए पनि मन भने हावाको तरङ्गहरूसँगै बगेर ढोकासम्म आइरहेको हुन्थ्यो। केही समयको तीव्र प्रतीक्षापछि एक उल केटीको ग्रुप क्लासभित्र पसे, जो हेरे पनि सबै मेरा हुन् भन्ने भान भए पनि मनले भने पटक्कै मानेको थिएन। मैले सोचेको जस्तो त्यो सुन्दरी कहिले मिल्नेछ त्यसको कुनै ठेगाना थिएन। किन यी सबै कुराहरू सपनामा आएर सपनासँगै हराएर त जाने होइन। मनमा एक हिसाबको डरले बिस्तारै आफ्नो ठाउँ लिइरहेको थियो। अचानक मेरा आँखाहरू क्लासको ढोकामा पुग्यो र मनमा एक प्रकारको झरबाट जस्तो पैदा भयो। मेरो मनले कल्पना गरेको त्यो सुन्दरी अचानक उपस्थित भएको देख्दा लाग्यो दुनियाँ साह्रै विशाल छ भन्थे। यो मान्छेको रमाइलो भुलो कि क्या हो? कलेजी चाइट जेन्स प्यान्ट, दुईतिर बाउला फुलेको त्यो टी सर्ट, अनुहारको मन्द मुस्कान अनि उसको त्यो कम्मरसम्म आउने केश राशि, बाटुलो अनुहार, बाँसुरी जस्तो पातलो शरीर, कुनै फिल्मको हिरोइन भन्दा कम थिए र ऊ। मनले केही कल्पना गर्न नपाउँदै म क्लासको त्यो ढोकाबाट आफ्नो लयमा आएँ। बालापनदेखि अलि लजालु स्वभावको मान्छे म, त्यसैले मनमा जे भए पनि बाहिर कहिले देखाइन। कलेजमा उसलाई खासै नोटिस नगरे पनि घरमा आएपछि मनले मान्दै मानेन। उसको नाम के होला? सबिना, सपना, विपना, आकृति आदि नामहरूले मस्तिष्कमा नामहरूको संरचना बनाइरहेको थियो। ऊ मान्छे जति स्विट थिए उसको नाम पनि स्विट हुनुपर्छ। यदि उसको नाम मात्र थाहा भएको भए ऊ मान्छे लागे दुनियाँको माया नगरी फेसबुकमा उसलाई खोज्न अनेक केटीहरूको नामबाट सर्च गर्दा पनि मेरो मस्तिष्कमा बनेको
उसको त्यो संरचनालाई पटक्कै भेट्टाइन। यो माया नगरी पनि कस्तो छ भने आफूले चाहेको चिज त सजिलैसँग नपाइने, जसको लागि एक विशेष सङ्घर्ष जरुरी छ। कलेज जान लागेको पनि 1 हप्ता भएको हुँदो हो। मेरो कुनै काम सफल भएन। त्यो सुन्दरीको नाम पत्ता लाउने अनि उसँग आँखामा आँखा जुदाउने कतै मनको लड्डु मनैसँग त हुने होइन। सायद हजुरआमाले भन्नुहुन्थ्यो, दिन आएपछि सबै कुराहरूले आफ्नो औकातको काँजुली फेर्ने गर्छ बा। कलेजको 8औं दिन सदाको जस्तै अन्तिम बेन्चमा बसिरहेको थिएँ। मभन्दा 2-3 बेन्च पर बसेका केटीहरूको एक झुन्डबाट पुरा क्लास नै गुन्जेमान हुने गरी एउटा आवाज आयो। म पनि त्यही झुन्डको कसैलाई आँखा लगाइरहेको थिएँ। त्यही झुन्डबाट एउटीले ठुलो स्वर निकाल्दै भनी, श्वेता, जुन नामको लागि मैले 1 हप्तादेखि प्रतीक्षा गरेको थिएँ। 8 र 12मा परेका चिजहरू खासै राम्रो हुँदैन भन्थे। जे भए पनि मलाई सम्झाए। त्यो झुन्डबाट सुनिएको श्वेता शब्द मेरो लागि अमृतको एक थोपाभन्दा कम थिएन। जुन कुराको प्रतीक्षा मलाई 1 हप्तादेखि थियो। मनमा नै खुब खुसी भए। खुसी पनि यति भयो कि आज मैले पहिलो पटक यो धरतीलाई एकैपटक जिते। कलेजबाट दायाँ बायाँ एक रति पनि ढिलो नगरी घर आएँ। कलेजबाट घर आउन साथ लागे त्यही माया नगरीको संसारमा खोज्न थाले उसको नाम। तर कस्तो विडम्बना, फेसबुकदेखि जिन्दगीमा पहिलो पटक खुब रिस उठ्यो। कसैलाई आफ्नो बनाउने तीव्र प्रतीक्षाले मानिसलाई छटपट्टिको यात्रामा हिँडाइदिँदो रहेछ। रातको आधा प्रहर बितिसकेको थियो। निन्द्रा आएको होइन, मनमा केही कुराहरूले आफ्नो अधिकार जमाउन लागेपछि निन्द्रा पनि भाग्ने रहेछ। यो रात पनि कति लामो। मनमा अनेक कुराहरू तलमाथि गर्दा गर्दै निदाउन पुगेछु। भोलिपल्ट बिहान एकैपटक 7 बजेछ। मलाई थाहै थिएन। आमाले कोठाको ढोका ढकढक गर्नुभयो। पछि म बिउजिएँ। आमाले भन्नुभयो, दिलीप त आज कलेज जानु पर्दैन कि आज दिनभरि घरमा नै सुतेर बस्ने हो। बुबा घरमा भएको भए आगोमा घिउ थप्ने काम त भइहाल्थ्यो। त्यो दिन अलि छिट्टै पसल खोल्न जानुभएछ। धन्न शुभ बिहानीको त्यो शुभ दिनमा दुवैजनाको प्रवचन सुन्नबाट मुक्ति मिल्यो जस्तो लाग्यो। हतार गरेर ओछ्यानबाट उठे। छिटो छिटो आफूले गर्नुपर्ने नियमित कर्म सके। सरासर भान्सातिर लागे। आमालाई खाना पस्कनु मात्र कहाँ भनेको थियो। बुढी माउको प्रवचन सुरु भयो। पुरै रिसाउँदै भन्नुभयो, महाराजा किन जानु पर्यो कलेज? दिनभरि घरमा नै मोबाइल चलाएर बसे भइगयो नि त। आमाले खाना पस्कनु भयो। हतार गरेर खाना खाएँ। श्वेता जसको भूतले मभित्र बिस्तारै एक भिन्न किसिमको प्रभुत्व जमाउन लागेको थियो। बाटोमा केही पनि कुराहरूको वास्ता नगरी सरासर म गन्तव्य स्थल पुल्चोक हाने। कलेज सुरु हुनुभन्दा निकै अगाडि पुगेको थिएँ। गेट खोलेको रहेछ। दायाँ बायाँ कतै पनि नजर नपुर्याई म सरासर आफ्नो कक्षातर्फ लागेँ। कक्षाभित्र म र निर्जीव केथान बेन्चाहरू अनि बन्द झ्यालहरू अनि म भित्र उसलाई भेट्ने तीव्र इच्छाको भोकले आफ्नो सीमा उल्लङ्घन गर्न लागेको थियो। ऊ को हो? ऊप्रति म किन यति धेरै आसक्त भएको छु? उसलाई मैले कहिले चिनेकै थिएन। उसलाई मात्र एउटा नामको आधारमा यहाँसम्म सबैभन्दा पहिले भेट्ने इच्छाले आएको थिएँ। आफूले नै आफूभित्रको धैर्यता गुमाएपछि मलाई आफूसँगै खुब दिक्क लागिरहेको थियो। अघिसम्म म एउटा घना जङ्गलको बिचमा रहेको शालीन रुख थिएँ। बिस्तारै हावाहुरीको प्रभाव बढ्दै गयो। क्लासभित्र एक एक गरेर विद्यार्थीहरू आउने क्रम सुरु भयो। सबैजना नयाँ भएकाले होला एकअर्कामा परिचय गर्न लागिरहेका थिए। म भने लास्ट बेन्चमा एक्लै बसिरहेको थिएँ। हरेक समय क्लासको लास्ट बेन्च र क्लासको ढोकाले एकअर्का बिचमा अवनति कोण बनाइरहेको थियो र जसको एकमात्र सोलुसन 10 ठिटा बराबर श्वेता थिए। हरेक समय मेरा आँखाहरू ढोकामा बनेको 10 ठिटामा गएर रोकिरहेको थियो। श्वेता कतै मेरो लागि क्षणिक उपहास त थिएन, एकहोरो भएर श्वेता आउने बाटोमा मेरा आँखाहरू टोलाइरहेका थिए। म एकहोरो पारामा श्वेताको त्यो आक्रामक प्रवेशको खोजीमा मेरा तिर्खाएका आँखाहरूलाई हलपल ढोकासम्म लिएर आएको हुन्थे। म एकहोरो भएर बसिरहेको थिएँ। एकजना मरन्च्यासे केटो म बसेको बेन्चमा आएर भन्दै थियो, साथी म यहाँ बस्न सक्छु। मैले उसको कुरामा समर्थन गर्दै भने हुन्छ भन्ने भावमा मात्र टाउको हल्लाइदिएँ। मेरो भौतिक शरीर लास्ट बेन्चमा भए पनि हरेक समय मेरा आँखाहरू ढोकामा आएर रोकिन्थ्यो। सँगै आएर बसेको केटाले मित्रताको हात बढाउँदै मेरो नाम
सोधेँ। मैले पनि उसको प्रश्नको प्रत्युत्तरमा मेरो नाम दिलीप, तिम्रो चाहिँ शुभ नाम के पर्यो कुन्नी? उसले कुनै आनाकानी बिना प्रत्युत्तर कति सजिलै भन्यो, म दिवस। कलेजमा मेरो पहिलो साथी भनेको नै ऊ बन्यो, तर पनि अन्तर्मनले अरू नै कोही खोजिरहेको थियो। क्लास सुरु हुनु मात्र 15 मिनट बाँकी थियो। श्वेता आउने कुनै छाँटकाँट थिएन। ऊ जसरी आएकी थिए उस्तै गरी गएकी त होइन। उसको आगमनमा रमेको मन आज एउटा मोडमा पुगेर रोकिने हो कि भन्ने लाग्यो। त्यो दिन श्वेता कलेज आइन। कतै ऊ हावामा आएर हावामा नै बहेर गएकी त होइन। उसलाई म धेरै वर्षदेखि जान्छु जस्तो गरेर आफूसँग भएको यो एउटा सानो मन पनि उसैको अगाडि लगाइदिएको थिएँ। घरबाट उसलाई धित मर्ने गरी आज हेरेर आउँछु भनेर आएको म ऊ आउने बाटोमा आँखाहरूलाई लगाएर मनको भावनाहरूसँगै बगिहालेँ। मनमा एक प्रकारको जलन जस्तो भयो। कानमा कता कता रामकृष्ण ढकालज्यूले स्वर दिनुभएको गीत चरीले त छाडेर गइगयो एउटा नाता मनमा चाहिँ रहिरह्यो बजिरहेको जस्तो भान भइरहेको थियो। कलेजमा दिनैभरि मोड अफ भयो। कलेजबाट घर आएँ। मनमा अनेक प्रश्नहरूको जरभाटाले निचोरिन थाल्यो। खाजा खान मन लागेन। आमाले खाजा खान कर गर्दा पनि मैले कुनै प्रतिक्रिया नदिई आज मलाई खान मन छैन भनेर टाढेँ। किताब खोलेर पढ्न बसेँ, तर मेरो मन पढाइमा भन्दा पनि बढी ध्यान अर्कोतिर गएको थियो। कहिलेकाहीँ केही कुराहरूको प्रभुत्वले हामीलाई शारीरिक र मानसिक रूपमा गलाउँदो रहेछ। सोचे यी सबै कुराहरूबाट केही दिनको लागि भए पनि बाहिर निस्कन्छु, तर सक्दै सकिनँ। मेरो लागि त्यो उमेर परिस्थिति सबै एउटै र उस्तै लाग्यो। बिचारा जिन्दगी, केही कुराहरू कति महँगो हुँदो रहेछ भन्ने आभास मलाई पहिलो पटक भएको थियो। म कलेज जान थालेको पनि केही दिन अनि केही हप्ता बितिसकेको थियो। समय सङ्कीर्ण छ। कलेजका मेरा दिनहरू सामान्य गतिमा बितिरहेको थियो। केही कुरा थियो मनभित्र, तर पनि त्यसलाई यो संसारको रङ्गमञ्चमा खुल्ला रूपमा मकैको घोका केलाए जसरी केलाउन भने सकिनँ। कलेज आउने जाने काम भइरहेको थियो। त्योभन्दा पनि बढी मन भने अरू नै कुराहरूमा हराएको थियो। यो कस्तो अवस्था हो जहाँ मेरो मन हावाको गतिमा हराउँदै अरू कसैको हुन चाहेको थियो, तर अरूको हुनको लागि पनि त केही घुम्तीहरू पार गर्नुपर्ने हुन्छ। यहाँ पार त दूरको कुरा, मैले यात्रा पनि तय गर्ने कुनै विकल्प भेटेको थिएन वा म आफ्नो मनसँगको अन्तर्वार्तामा नै हराएको थिएँ। हरेक पूर्णिमाले औँसीलाई आफ्नो नजिक बोलाउँछ, तर कहिले सँगै हुन सक्दैनन्। बिस्तारै मैले आफूलाई आफ्नो गतिमा अघि बढाइरहेको थिएँ। बिहानी पछि रात अवश्य छ, ध्रुव सत्य हो। मेरो मन एउटा कुरामा तटस्थ भएको थियो। श्वेता एकमात्र मेरो गन्तव्य हो भन्ने कुरामा मन अडिएको थियो। 3 हप्ता अगाडि जुन केटीको नसा मेरो मनमा चढेको थियो, त्यो केटीको नसा हराउनुको सट्टो झन्झन बढी भइरहेको थियो। मनमा केही कुराहरूले छटपटीको रूपमा उग्र रूप लिइरहेका भए पनि मेरो बाहिरी शरीरले कुनै प्रतिक्रिया जनाउन भने तयार थिएन। आफ्नो एउटा मन पनि दुई भएर बाँडिन लाग्दै गर्दा आफूलाई साह्रै होसियार छु भन्ने लाग्थ्यो। होइन रहेछ, एउटा मेरो मनमा लागेको चिसो अनुभूति हो कि क्या हो। कलेजको यति धेरै भिडमा मेरो औपचारिक साथी भनेकी दिवस, उसँग केही हप्ताको बसाइमा उसलाई मैले राम्रोसँग बुझिसकेको थिएँ। केही उसका कुराहरू उसले मलाई भन्थ्यो अनि मेरा केही कुराहरू उसलाई भन्थे। ऊ मेरो केही दुःख अनि सुखको कुराहरू राख्ने चौतारी भएको थियो। उसलाई मैले एक दिन मजाकमै भनिदिएँ, मलाई त एउटी केटीसँग प्रेम भयो। उसले पहिले त मेरो कुरालाई हावामा उडाउँदै भन्दै थियो, साथी तिमीलाई पनि त जवानीको हावा लागेछ। प्रेम पनि यत्तिकै हुने चिज हो र। प्रेम हुनको लागि त एकअर्कामा घुल्नुपर्छ, एकअर्काको भावनाको कदर गर्नुपर्छ। उसले त मलाई पुरै प्रेमको व्याख्या नै गरिदियो। मैले उसलाई मेरो कुरामा धेरै मेहनत लगाएर वास्तविकताको घेराभित्र लिएर आएपछि भने उसले मेरो कुरामा केही ध्यान दिए जस्तो गर्दै अलि चासो दिएको हो कि जस्तो गर्यो। कुन केटी कलेजकै हो कि बाहिरको हो? म अलि आफ्नो छातीलाई फराकिलो बनाउँदै आफ्नो हिस्स परेको अनुहारलाई रातो पिरो बनाउँदै अलि लाज र सङ्कीर्ण सहित हामीभन्दा केही बेन्च अगाडि बसिरहेको केटीहरूतिर हात देखाइदिएँ। उसले मलाई अलि थर्काएको पारामा, कुन केटी हो? यति धेरै केटीमा तेरो अप्सरा चाहिँ को हो नि? मैले पनि अलि कडा बोलीमा भने, हेर्न त्यहाँ लामो कपाल भएकी केटी उही हो। उसले मलाई भन्यो,
राम्रो छ यार, ब्याक साइडबाट हेर्दा अगाडिबाट देख्न पाए हुन्थ्यो। उसले के यति मात्र भनेको थियो? हामी बिचमा भएको कुराहरू सुनेको जस्तो गरेर सोही त हामी भएकोतिर हेर्दै मुसुक्क हाँसिदिइन्। दिवसले मलाई जिस्काउँदै भन्न थाल्यो, केटाले त माछा जालमा राम्रै पार्न खोजेको रहेछ। उसले के यति मात्र भनेको थियो? म लाजले पानी भइहालेँ। त्यो दिन त्यस्तै भयो। कलेजबाट घर आएँ, तर मन भने कता कता अरू नै दुनियाँमा नाचिरहेको थियो। यो कस्तो अवस्था हो जहाँ आफ्नो मन आफूसँग भए पनि नियन्त्रण बाहिर गएको छ। निकै बेर सोचेपछि लाग्यो म पनि कतै बिस्तारै प्रेम दुर्घटनातिर त गएको होइन। मेरो केही सपनाहरू छन्। सबै सपनाहरूलाई धरौटी राखेर म आफूलाई नै कतै धोका दिइरहेको छु कि क्या हो? आजदेखि उसको बारेमा सोच्न छाड्छु भन्ने सङ्कल्प गरेँ। बिस्तारै म आफ्नो लयमा अघि बढिरहेको थिएँ। कलेज जान लागेको पनि 1 महिना भइसकेको थियो। केही कुराहरूको तीव्र अभिलाषाले मान्छेलाई हरेक समय जिन्दगीको तल्लो सिँढीबाट कहिले माथि जान दिँदैन। लाग्यो मसँग भएको मेरो सपनाहरूको उचाइमा राखेर सबै कुराहरूबाट अलग बस्छु। मनले भनेको भरमा अलग त दूरको कुरा, केही कुराहरूलाई भुल्नसम्म नसकिने। लास्ट बेन्चमा एक्लै बस्दै थिएँ। हरेक समय मलाई हेरेर मुस्कानको गोली छाड्ने श्वेता आज भने निकै नजिक आएकी थिए। ऊ यति नजिक आएकी थिए कि म पुरै लाजले रातो पिरो भएँ। उसले आफ्नो खराए जस्तो आँखालाई नचाउँदै भन्दै थिए, ओ मिस्टर, कति लजाउनु भएको। केटी भन्दा पनि बढी मलाई पनि आफ्नो साथी जस्तै सम्झे हुन्छ। यति लजाउनु पर्दैन। म के बोल्ने के नबोल्ने भइहालेँ। आफूलाई सम्हाल्दै हजुर मात्र के भनेको थिएँ। उसले मेरो प्रत्युत्तर भन्दा 2 गज पर गएर जवाफ दिए, म यहाँ आएको त मिस्टरलाई 240 भोल्टको झड्का लाग्यो कि क्या हो? म अकमक्क परेँ। जुन नाम म भुल्ने अवस्थामा पुगेको थिएँ त्यही नामले आज एकपटक मलाई मजाले हल्लाएको थियो। यहाँ हरेक समय परिस्थितिमा आफ्नो बितेको समयले पनि पूर्ण स्वामित्वको अनुभूति गराउने रहेछ। तिमीले मलाई आफ्नो साथी भने पनि हुन्छ। कस्तो साथी? तिमीलाई त म साथी भन्दा पनि धेरै माथि राख्न चाहन्थेँ भन्न मन थियो, तर म भित्र यति धेरै हिम्मत कहाँबाट आउने? कस्तो विडम्बना। हरेक समय मलाई मेरो मनले किन धोका दिइरहेको छ? जब ऊबाट टाढा हुन खोजिरहेको थिएँ तर यो पागल मन बिस्तारै कसैको प्रेमको शिकार भइरहेको थियो। उसले कलेजमा दिएको त्यो झड्काले घरसम्म पनि कस्तो अनुभव भयो भने पुरै मन नै उसको जिम्मा लगाइदिउँ कि जस्तो लाग्यो। तर मन आफ्नो पो हो, कहाँ उसलाई एकै वचनमा छाडिदिनु। यस्तै हुँदो रहेछ। संवेदनाहरूले आफ्नो सिमाना उल्लङ्घन गरेपछि बस जिन्दगी एउटा प्रेम दुर्घटनाको शिकार हुँदै थियो। सुनेको थिएँ मान्छे प्रेममा रसमा डुबेपछि सारा संसारलाई भुल्ने गर्छ। फेरि एकपटक मनमा लागेको सपना सुन्दरीको भूतले मेरो मृत सपनाको जन्जिरमा फस्दै गएको थियो। मेरो कलिलो मांसपटललाई नराम्रोसँग हल्लाएको थियो। मैले चाहेको सपना सुन्दरी भनौँ या उमेरका हरेकले चाहेका सपना सुन्दरी। म जतिको उमेरको हरेकलाई चाहेको सपना सुन्दरी यी उमेरका हरेकलाई ख्याल आउँदो हो। म भित्र मरेका भूतले फेरि मलाई गिजाउँदै थियो। सायद त्यो वातावरण त्यही थियो कारण मनभित्र भएका कतिपय कुराहरू हामी कहिले सम्झौता गर्न तयार हुन्छौँ, जसको परिमाण मेरो व्याकरणमा शून्य बराबर हुन्छ। दिनहरू यस्तै गरी चलिरहेको थियो। एक दिन कलेजबाट घर आउने क्रममा म श्वेता र दिवस सँगसँगै रत्न पार्कसम्म आयौँ। त्यहाँबाट म आफ्नो घरतिर लागे। आफ्नो मन आफूसँग भएर पनि कता भावनाहरूको अर्को दुनियाँमा नाचिरहेको थियो। बाटोमा हामी बीच जे कुरा भयो ती कुराहरूले म भित्र मरेका रहरहरूले पूर्ण सास फेर्न लागेका थिए। हरपल कारण खुसी हुनको लागि एक मुस्कान काफी छ। घरको बन्द कोठाभित्र भए पनि म यति धेरै खुसी भयो कि म
मन एक प्रकारको हर्षको संसार भइरहेको थियो। हर्ष र खुसीले सीमा नागेको देखेर म आफै भित्र डढाइरहेको थिएँ। कहिलेकाहीँ हामीले आफ्नो औकातभन्दा माथि जाने कुरा गर्यो भने सजिलैसँग तल गिरिन्छ। बेलुकी खाना खाएर पढ्न बसे तर पढ्न मन लागेन। मेरो मन पढाइमा भन्दा पनि बढी अरू नै कुराहरूबाट विचलित भएको थियो। प्रेमको नगरमा पाइला टेकेपछि उठ्न गाह्रो हुन्छ। यहाँ आफूलाई भन्दा बढी अरू कसैप्रति समर्पित हुँदा यस्तै हुँदो रहेछ। राति अबेर सुतेकाले बिहानी पख गहिरो निन्द्रामा परेछु। आमाले बाहिरबाट ढोका ढकढक गर्दा दिलीप 3 पटक भन्नुभयो। पछि पिउजे। नियमित कार्यक्रम सकाएर खाना खाइवरी कपडा लगाएर सरासर कलेजतर्फ लागे। मनमा अनेक प्रश्नहरूको भलबाढीले उग्र रूप लिइरहेको थियो। यस्तै कुराहरू खेलाएर कति समयमा कलेज पुगे थाहा पाइन। त्यो दिन कलेजमा कसरी बित्यो भ्यू पाउन सकिन। यहाँ मान्छेले आफ्नो लागि होइन, आफ्नो लागि अरू कसैको प्रवाह गर्यो भने ऊ पूर्ण विस्फोटनतर्फ जान्छ। त्यो नै जिन्दगीमा सिकेको सबैभन्दा महत्त्वपूर्ण पाठ आज पनि मेरो मानसपटलमा आइरहेको हुन्छ। मेरो कलेजदेखि घर साथीभाइहरूसँग भेटघाट गर्दै दिनहरू सुस्त गतिमा बित्दै गएको थियो। श्वेता, जुन नामको लागि मैले हरेक समय सङ्घर्ष गरेँ, मलाई हारको अनुभूति जस्तो लाग्यो। मायामा हरेक पागल हुन्छन्। आफ्नो लागि अनेक नै सही कुरा एउटै हो। मैले चाहेको श्वेता, तर उनले चाहेको के मलाई थाहा भएन। उसका कुराहरूले मलाई यसरी पागलपनको लत लगाएको थियो कि मान्छेको लागि पागल हुने एउटै कारण कि त प्रेम हुनुपर्छ, कि त उसले संसारको माया बजारलाई छाड्ने निर्णय गरेको हुनुपर्छ। एक दिन हामीले कुरा गर्दै जाने क्रममा सबैले लभ म्यारेज त कसैले एरेन्ज म्यारेज। जब श्वेताको पालो आयो उसले आफ्नो गुलाबी ओठलाई नचाउँदै आई डोन्ट नो। जब मेरो पालो आयो मैले अलिकति निधार खुम्चाउँदै त्यो बेलाको कुरा त्यही बेला हुन्छ भनेर जवाफ दिएँ। लभ फरेभरको पहिलो अंश यसरी समाप्त हुन्छ। यदि तपाईँलाई हाम्रो पहिलो अङ्क मन परेको छ र अब सेकेन्ड पार्ट पनि सुन्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, ताकि पार्ट 2 सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ।